नमस्ते साथीहरू, तपाईले कहिले आफ्नो बेकरी खोल्ने सपना देख्नु भएको छ? बेकरी व्यवसाय एउटा यस्तो कला हो जसले तपाईको स्वाद र सृजनालाई आम्दानीमा बदल्छ। हालै बेकरी व्यवसायले विश्वभरमा ठूलो उचाल लिएको छ। ताजा, स्वास्थ्यमुखी र स्वादमा युनिक बेकरी उत्पादनहरूको माग बढ्दै गएको छ। एक प्रतिवेदन अनुसार मात्र उत्तर अमेरिकामा बेकरी बजार 2028 सम्म $110 अर्ब पुग्नेछ। अब नेपालमा पनि यो ट्रेन्ड बढ्दै गएको छ। तर बेकरी सुरु गर्नु केवल आटा र चिनी मिसाउने कुरा होइन, यो एकदमै रणनीतिक, रचनात्मक र मेहनत माग्ने व्यवसाय हो। आज हामी यसको बारेमा सम्पूर्ण गाइड लिएर आएको छौं। कसरी आफ्नो बेकरीको नीति छनौट गर्ने, कानुनी अनुमति, लाइसेन्स र जग्गाको व्यवस्था कसरी गर्ने, सुरुमा कति पुँजी चाहिन्छ, ग्राहकहरू कसरी आकर्षित गर्ने। यदि तपाईँ बेकर बन्न चाहनुहुन्छ वा आफ्नो मिठाईको ब्रान्ड बनाउन खोज्नुहुन्छ भने यो भिडियो तपाईलाई स्टेप बाई स्टेप मद्दत गर्नेछ। त्यसैले बिना टाइम वेस्ट गरी आजको भिडियो सुरु गरौँ। सबभन्दा पहिले कुरा गरौँ किन अहिले नेपालमा बेकरी व्यवसाय यति धेरै फस्टाइरहेको छ। पहिलो कारण भनेको जीवनशैलीमा आएको परिवर्तन हो। आजकल मानिसहरू दैनिकीमा पनि मिठा खानेकुराको आनन्द लिन चाहन्छन्। बिहानको नास्तामा फ्रेस ब्रेड, चियाको साथमा सस्तो पेस्ट्री वा साथीभाइसँग रमाइलो गर्नको लागि केक, यी सबैको माग दिन प्रतिदिन बढ्दै गएको छ। दोस्रो कारण भनेको जन्मदिन, विवाह, पार्टी जस्ता कार्यक्रममा केक अब आवश्यक जस्तै भइसकेको छ। साना कार्यक्रमदेखि ठुला समारोहसम्म केक बिना अधुरो महसुस गरिन्छ। यसले बेकरी व्यवसायको माग झनै उच्च बनाइदिएको छ। तेस्रो कारण भनेको क्याफे कल्चरको विकास हो। विशेष गरी काठमाडौँ, पोखरा, धरान, बुटवल जस्ता सहरहरूमा युवा पुस्ता क्याफे र बेकरीमा समय बिताउन निकै रुचाउँछन्। फ्री वाइफाई, रमाइलो वातावरण र मिठा खानाका साथ रमाउने चलन बढ्दै गएको छ। यसले बेकरी र क्याफेलाई द्रुत गतिको व्यवसाय बनाइदिएको छ। र चौथो र अन्तिम महत्त्वपूर्ण कारण भनेको अनलाइन डेलिभरीको सुविधा हो। अब त ग्राहकहरू मोबाइलबाटै केक, ब्रेड, कुकिज अर्डर गरेर घरमै मगाउने गर्दछन्। स्वादिलो परिकार, राम्रो प्याकेजिङ र समयमै डेलिभरी हुने गर्दा यी कुराहरूले बेकरी व्यवसायले अझ नयाँ स्तरमा पुर्याइरहेको छ। यिनै सबै कारणले गर्दा अहिले बेकरी व्यवसाय नेपालमा अत्यन्तै आकर्षक र लाभदायक बन्न पुगेको छ। त्यस्तै अब कुरा गरौँ बेकरी व्यवसाय सुरु गर्नु अघि गर्नुपर्ने योजनाको बारेमा। सफल बेकरी खोल्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो बिजनेस मोडल तयार गर्नुपर्छ। किनभने सबै प्रकारका बेकरी एउटै जस्तो हुँदैनन्। आफ्नो उद्देश्य, लगानी र बजारलाई ध्यानमा राखेर तपाईले उपयुक्त मोडल रोज्नुपर्छ। सबैभन्दा पहिलो विकल्प भनेको होम बेस्ड बेकरी हो। यदि तपाईँ सानो लगानीमा सुरु गर्न चाहनुहुन्छ भने घरमै सानो बेकरी स्थापना गर्न सक्नुहुन्छ। सुरुवातमा ग्राहकहरू, परिवार, साथीभाइ र नजिकको कम्युनिटीबाट पाउन सकिन्छ। पछिल्लो समयमा अनलाइन अर्डर, सोसियल मिडिया प्रमोसन मार्फत होम बेकरी निकै प्रचलनमा आइरहेको छ। दोस्रो विकल्प भनेको टेक वेज बेकरी हो। सानो पसल जहाँ ग्राहकहरू आउँछन्, सामान किनेर जान्छन्। उपत्यकाभित्र बजार क्षेत्रमा यस्तो मोडल धेरै सफल देखिएको छ। यहाँ सिटिङ एरेन्जमेन्टको जरुरत नपर्ने भएकोले खर्च पनि कम हुन्छ। तेस्रो विकल्प भनेको सिट इन क्याफे बेकरी हो। यदि तपाईँको लगानी ठुलो छ र तपाईँले क्याफे एक्सपिरियन्स दिन चाहनुहुन्छ भने बेकरी र क्याफेलाई मिलाएर सञ्चालन गर्न सक्नुहुन्छ। ग्राहकहरू यहाँ बस्न, भेटघाट गर्न र आनन्द साथ केक, ब्रेड वा कफीको मजा लिन सक्छन्। यसले तपाईँको ब्रान्डलाई अझ मजबुत बनाउँछ। अब कुरा गरौँ बजार अनुसन्धानको बारेमा पनि। कुन क्षेत्रको ग्राहक वर्ग कस्तो छन्, त्यहाँ कस्ता खाले खानाको माग बढी छ, यो कुरा राम्ररी बुझ्नुपर्छ। जस्तै कुनै ठाउँमा फ्यान्सी डिजाइनर केक चल्न सक्छ, कतै सिम्पल ब्रेड र पेस्ट्री नै बढी बिक्न सक्छ। त्यसैले तपाईँले आफ्नो निच पनि तय गर्न सक्नुहुन्छ। जस्तै भेगन बेकरी, ग्लुटेन फ्री बेकरी, फ्यान्सी कस्टमाइज केक बेकरी वा डेली फ्रेस ब्रेड प्रोडक्सन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले उत्पादन सूची बनाउनुपर्छ। सुरुवातमा धेरै आइटम राख्न आवश्यक छैन। केही लोकप्रिय आइटम जस्तै चोकलेट केक, चिज केक, डोनट, कप केक, कुकिज र स्यान्डविच जस्ता चिजहरू राखेर सुरु गर्न सकिन्छ। योजना बनाउँदा लागत अनुमान गर्न नबिर्सनुहोस्। स्थापना खर्च, किचन सेटअप, कच्चा पदार्थ, मार्केटिङ खर्च, कर्मचारीको तलब, यी सबै जोडेर टोटल इन्भेस्टमेन्ट के कति लाग्छ भनेर पहिले नै हिसाब गर्न जरुरी हुन्छ। साथै भविष्यको लागि बिजनेस एक्सपेन्सनको योजना पनि तयार गर्नु राम्रो हुन्छ। सुरुमा सानो स्तरमा काम गर्ने र पछि ग्राहक सङ्ख्या र मुनाफा बढेपछि नयाँ शाखा खोल्ने योजना पनि बनाउन सकिन्छ। ठोस योजना बिना सुरु गरेको व्यवसाय धेरैजसो असफल हुन्छ। त्यसैले योजना बनाउन समय खर्च गर्नुहोस् र सफलतातिर दृढताका साथ अघि बढ्नुहोस्। त्यस्तै अब कुरा गरौँ बेकरी व्यवसाय सुरु गर्नका लागि आवश्यक पर्ने कानुनी प्रक्रिया र लाइसेन्सको बारेमा। नेपालमा कुनै पनि व्यवसाय कानुनी रूपमा सञ्चालन गर्न पहिले तपाईँले आफ्नो व्यवसाय दर्ता गराउनै पर्छ। यदि तपाईँ सानो होम बेकरी चलाउन लाग्नु भएको छ भने स्थानीय वाडा अफिसमा सानो व्यवसायको रूपमा दर्ता गर्न सकिन्छ। तर यदि तपाईँ ठुलो बेकरी वा क्याफे खोल्न चाहनुहुन्छ भने कम्पनी रेजिस्टर अफिसमा व्यवसाय दर्ता गर्न अनिवार्य हुन्छ। कम्पनी दर्ता गर्दा तपाईँले चाहिने कागजातहरू तय गर्नुपर्छ। जस्तै आफ्नो नागरिकता प्रमाणपत्र, व्यवसायको नाम, स्थान, लगानी विवरण र अन्य आवश्यक
विवरणहरू तयार गर्नुपर्छ। कम्पनी दर्ता गरेपछि तपाईले प्यान नम्बर लिनुपर्ने हुन्छ। प्यान नम्बर बिना व्यवसाय सञ्चालन गर्नु गैर कानुनी हुन्छ र बिक्रीमा लाग्ने कर पनि तिर्नु अनिवार्य हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको फुड लाइसेन्स हो। खानेकुरो उत्पादन र बिक्री गर्ने भएकोले तपाईले स्थानीय नगरपालिका वा स्वास्थ्य विभागबाट खाद्य व्यवसाय अनुमति लिनै पर्ने हुन्छ। यो प्रक्रिया अन्तर्गत तपाईको किचनको सरसफाई, खाना बनाउने प्रक्रिया, कर्मचारीहरूको स्वास्थ्य अवस्था आदिको जाँच गरिन्छ। स्वीकृति प्राप्त भएपछि मात्रै तपाईँ कानुनी रूपमा बेकरी सञ्चालन गर्न सक्नुहुन्छ। त्यस्तै अब कुरा गरौँ बेकरी व्यवसायका लागि सही स्थानको छनौट गर्ने भन्ने बारेमा। सफल बेकरी सञ्चालन गर्न स्थानको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गलत स्थान रोज्दा धेरै राम्रा उत्पादनहरू पनि बिक्री नहुन सक्छन्। त्यसैले सुरुवातमा सही स्थान छनौट गर्न विशेष ध्यान दिनुपर्छ। सबभन्दा पहिले तपाईले आफ्नो टार्गेट कस्टमर को हुन् भनेर सोच्नुपर्छ। तपाईँ कुन प्रकारका ग्राहकहरूलाई सेवा दिन चाहनुहुन्छ, जस्तै विद्यार्थीहरू, अफिस जाने कर्मचारीहरू, परिवारहरू वा उच्च वर्गीय ग्राहकहरू। टार्गेट कस्टमरको आधारमा स्थान तय गर्नुपर्छ। जस्तै यदि तपाईँ युवालाई लक्षित गर्दै हुनुहुन्छ भने कलेज नजिक वा भिडभाड भएका क्याफे एरिया राम्रो हुन्छ। यदि परिवारलाई लक्षित गर्दै हुनुहुन्छ भने रेजिडेन्सियल एरिया वा मल नजिक स्थान खोल्न सक्नुहुन्छ। त्यस्तै अर्को कुरा स्थानको भिजिबिलिटी पनि हो। बेकरी यस्तो प्रकारको व्यवसाय हो जहाँ मानिसहरू देखेर पनि आउने गर्दछन्। त्यसैले तपाईको पसल सजिलै देखिने मुख्य सडकतर्फ खुल्ने ठाउँमा हुनु जरुरी हुन्छ। ह्यालबाट भित्र देखिने मिठा केक र पेस्ट्रीहरूले ग्राहकहरूले आकर्षित गर्ने गर्दछ। त्यस्तै पार्किङ सुविधा पनि हेर्न नबिर्सनुहोस्। यदि ग्राहकहरू आफ्नो गाडी वा बाइक सजिलै राख्न सक्छन् भने उनीहरू तपाईको बेकरीमा आउन सहज हुन्छ। ट्राफिक पनि एकदमै महत्त्वपूर्ण हुन्छ। कुन ठाउँमा मानिसहरूको आवत जावत बढी हुन्छ, जस्तै बजार क्षेत्र, स्कुल, कलेज वरिपरि, अस्पताल नजिक, बस पार्क छेउ, यस्ता ठाउँमा बेकरी खोलेमा ग्राहक पाइन्छ। भाडाको कुरा गर्दा सस्तो भाडा हेरेर निर्णय नगर्नुहोस्। कहिलेकाहीँ सस्तो भाडा भएको एकान्त ठाउँमा पसल खोलेर ग्राहकै नपाइने हुन्छ। त्यसैले भाडा र सम्भावित बिक्रीबीच सन्तुलन राखेर निर्णय लिनुहोस्। अन्तिम र महत्त्वपूर्ण कुरा स्थानको भविष्यको विकास हेर्नुहोस्। जहाँ अहिले निर्माण भइरहेका छन्, नयाँ बस्ती बसिरहेका छन्, त्यस्ता ठाउँमा सुरुवात गर्दा भविष्यमा व्यवसाय अझै प्रस्ताउन सक्छ। सही स्थान भनेको तपाईको बेकरी व्यवसायको पहिलो ठुलो लगानी हो। त्यसैले समय लिएर राम्रो विचार गरेर र आवश्यकता अनुसार सही ठाउँ छनौट गर्नुहोस्। अब कुरा गरौँ आफ्नो बेकरीको सेटअप कसरी गर्ने भन्ने बारेमा। सबभन्दा पहिले इन्टेरियर डिजाइनको बारेमा कुरा गरौँ। बेकरीको वातावरण यस्तो हुनुपर्छ जसले ग्राहकहरूलाई सहजता र मिठासको अनुभूति गराओस्। रङ छनौट गर्दा हल्का मिठास झल्किने र सुस्वादिलो देखिने रङहरू प्रयोग गर्नुहोस्। जस्तै हल्का गुलाबी, फिका पहेँलो, सेतो वा हल्का नीलो रङहरू युज गर्न सक्नुहुन्छ। प्रवेश गर्ने बित्तिकै बेकरीको सुगन्ध र सजावटले ग्राहकहरूलाई आकर्षित गर्नुपर्छ। काउन्टर एरिया स्पष्ट र सफा हुनुपर्छ। ग्राहकले सजिलै आइटमहरू देख्न र छान्न सकुन्। ग्लास डिस्प्ले केसमा ताजा केक, पेस्ट्री, डोनट्स र ब्रेडहरू आकर्षक तरिकाले राख्नुहोस्। लाइटिङ पनि उज्यालो र सौम्य हुनुपर्छ ताकि प्रत्येक उत्पादन आकर्षक देखियोस्। अब कुरा गरौँ उपकरणहरूको बारेमा पनि। एक राम्रो बेकरी चलाउनको लागि केही अनिवार्य उपकरणहरू चाहिन्छ। राम्रो गुणस्तरको ओभन चाहिन्छ, मिक्सर वा बिटर चाहिन्छ, रेफ्रिजरेटर र डिप फ्रिजर, त्यस्तै मेजरिङ टुल्स जस्तै वेटिङ स्केल, मेजरिङ कप्स, स्पुन्स, त्यस्तै वर्किङ टेबल्स र बेकिङ ट्रेज, साथै ताजा रहनको लागि राम्रो प्याकेजिङको मेटेरियल युज गर्नुपर्छ। प्रारम्भिक लगानीमा यी उपकरणहरूमा राम्रो पैसा खर्च भए पनि लामो समयका लागि यी उपकरणहरूले तपाईँले गुणस्तरीय उत्पादन दिन मद्दत गर्नेछन्। त्यस्तै अब कुरा गरौँ कर्मचारीहरूको बारेमा पनि। सुरुवातमा तपाईँले कति स्टाफ चाहिन्छ भन्ने कुरा आफ्नो बेकरीको साइज वा मोडेलमा निर्भर हुन्छ। साना बेकरीमा मुख्य बेकर र एकजना सहायक बेकर काफी हुन सक्छन्। यदि तपाईँ सिट इन क्याफे पनि राख्न लाग्नुभएको छ भने अतिरिक्त वरिष्ठ र सर्भिस स्टाफ पनि आवश्यक पर्छ। स्टाफ छनौट गर्दा केवल सिप हेरेर मात्र होइन, व्यवहार र सफाइप्रतिको सजगता पनि जाँच्नुहोस्। कस्टमर सर्भिस राम्रो हुनु तपाईँको बेकरीको रेपुटेसन बढाउने पहिलो कदम हो। त्यस्तै आफ्ना स्टाफहरूलाई सुरुवाती ट्रेनिङ दिनुहोस्। सही तरिकाले सफा राख्ने, ग्राहकहरूसँग कसरी व्यवहार गर्ने, समयमा अर्डर पुरा कसरी गर्ने, यी सबै कुरामा तालिम दिनु अत्यन्तै जरुरी हुन्छ। यदि तपाईँ सानो बेकरी सुरु गर्दै हुनुहुन्छ भने तपाईँ आफै पनि स्टाफको रूपमा काम गर्न सक्नुहुन्छ। राम्रो इन्टिरियर, सही उपकरण र सक्षम स्टाफको संयोजनले मात्र तपाईँको बेकरी व्यवसायलाई सफल बनाउनेछ। त्यसैले सुरुवातमा सही सेटअपमा ध्यान दिनुहोस्। अब कुरा गरौँ आफ्नो बेकरीको प्रचार र मार्केटिङ कसरी गर्ने भन्ने बारेमा। धेरै राम्रो उत्पादनहरू बनाउनु मात्रै पर्याप्त हुँदैन, त्यसलाई सही तरिकाले बजारमा पुर्याउन पनि जान्नुपर्छ। सही मार्केटिङले नै तपाईँको बेकरीलाई भिडबाट अलग बनाउँछ। सबैभन्दा पहिले लोकल ब्रान्डिङमा ध्यान दिनुहोस्। बेकरीको लागि एउटा मिठास बोकेको नाम चयन गर्नुहोस्। त्यसपछि आकर्षक लोगो र आई क्याचिङ प्याकेजिङ बनाउनुहोस्। तपाईँको बेकरीको हरेक बक्स, ब्याग र लेबलमा तपाईँको नाम र लोगो स्पष्ट हुनु जरुरी हुन्छ। त्यस्तै डिजिटल मार्केटिङको बारेमा पनि कुरा गरौँ। आजको समयमा सोसियल मिडिया बिना व्यवसाय बढाउन गाह्रो हुन्छ। फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता
प्लेटफर्महरूमा आफ्नो बेकरीको मिठा केक, डोनट्स र ब्रेडहरूको फोटो र भिडियो पोस्ट गर्नुहोस्। स्टोरी, रिल र सर्ट भिडियो प्रयोग गरेर ताजा प्रोडक्सन प्रोसेस, कस्टमर रिभ्युज र स्पेशल अफर देखाउन सक्नुहुन्छ। त्यस्तै समय-समयमा कन्टेस्ट र गिभअवे राख्नुहोस्, जस्तै बेस्ट केक फोटो कन्टेस्ट वा ट्याग युवर फ्रेन्ड एन्ड विन अ फ्री केक जस्ता क्याम्पेनले तपाईँको बेकरीलाई धेरै मानिसहरूसम्म पुर्याउन सकिन्छ। लोकल इन्फ्लुएन्सर्स वा फुड ब्लगर्ससँग कोलाबोरेसन पनि गर्न सक्नुहुन्छ। उनीहरूले तपाईँको उत्पादनको रिभ्यू गरेपछि तपाईँको बेकरीको रिच एकदमै बढ्न सक्छ। त्यस्तै अब कुरा गरौँ अफलाइन प्रमोसनको बारेमा पनि। स्थानीय कम्युनिटी इभेन्ट, स्कुल प्रोग्राम वा फेयरहरूमा स्टल राख्नुहोस्। फ्री टेस्टिङ सेसन्स राखेर मानिसहरूले आफ्नो उत्पादन टेस्ट गराउनुहोस्। एकपटक कोही तपाईँको बेकरीको स्वादमा रमायो भने उनीहरू बारम्बार फर्केर आउनेछन्। त्यस्तै कस्टमर लोयल्टी प्रोग्राम पनि सुरु गर्न सकिन्छ, जस्तै 5 पटक खरिद गरेपछि 1 पटक फ्री वा बर्थडेमा स्पेशल डिस्काउन्ट जस्ता अफरहरू ल्याउन सक्नुहुन्छ। यस्ता प्रकारको अफरले ग्राहकहरूको मन जित्न मद्दत गर्छ। अन्त्यमा कस्टमर सर्भिसमा पनि ध्यान दिनुपर्छ। मुस्कान साथ सेवा गर्नुहोस्, कस्टमरको फिडब्याक लिएर सुधार गर्दै जानुहोस्। खुसी ग्राहक नै तपाईँको बेकरीको सबैभन्दा ठुलो प्रचारक बन्नेछन्। त्यसैले राम्रो उत्पादनसँगै स्मार्ट मार्केटिङ पनि गर्नुपर्छ। यसले तपाईँको बेकरी व्यवसायलाई चाँडै फस्टाउनेछ। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण कुरा, सुरुमा कति पुँजी चाहिन्छ। नेपालमा बेकरी सुरु गर्दा लगानी तपाईँ कुन स्तरमा व्यवसाय सुरु गर्न चाहनुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ। सामान्यतया यस्तो सानो होम बेस्ड बेकरी खोल्न चाहनुहुन्छ भने करिब 1 देखि 3 लाख रुपैयाँसम्मको पुँजी पर्याप्त हुन्छ। यसमा तपाईँले आवश्यक सामग्री जस्तै ओभन, मिक्सर, बेसिक बेकिङ टुल्स र मेटेरियल जस्तै मैदा, चिनी, चकलेट, बटर आदि किन्न सक्नुहुन्छ। तर यदि तपाईँले एउटा राम्रो बेकरी सप खोल्न चाहनुहुन्छ जहाँ डिस्प्ले काउन्टर, सिटिङ एरिया, ब्रान्डिङ र प्रोफेसनल इक्विपमेन्ट हुन्छ, त्यसको लागि करिब 8 देखि 15 लाख रुपैयाँसम्मको प्रारम्भिक पुँजी आवश्यक पर्न सक्छ। त्यसैले छोटकरीमा भन्ने हो भने सानो होम बेकरी 1 देखि 3 लाख रुपैयाँमा खोल्न सकिन्छ। मध्यम स्तरको बेकरी सप खोल्नको लागि 8 देखि 15 लाख रुपैयाँ लाग्न सक्छ। र यदि तपाईँ ठुलो बेकरी क्याफे जस्तै ब्रान्डिङ सहित सुरु गर्न चाहनुहुन्छ भने 20 लाख रुपैयाँभन्दा माथि पुँजी लाग्न सक्छ। त्यसैले याद राख्नुहोस्, सुरुवात सानो भए पनि गुणस्तर राम्रो भएमा तपाईँको बेकरी व्यवसाय बिस्तारै ठुलो हुन्छ। धेरै ठुलो लगानी गर्नु अघि सानो स्केलमा सुरु गरेर बजार बुझ्नुहोस्, ग्राहकहरूको प्रतिक्रिया लिनुहोस् र त्यसपछि विस्तार गर्नुहोस्। यही हो सफल बेकरी व्यवसाय सुरु गर्ने रहस्य। र अर्को महत्त्वपूर्ण कुरा, बेकरी व्यवसायको वित्तीय व्यवस्थापन र भविष्य विस्तार कसरी गर्ने भन्ने बारे पनि जान्नुपर्छ। सुरुवातमा तपाईँले लगानी कति गर्नुभएको छ, दैनिक खर्च कति भइरहेको छ र आम्दानी कति आइरहेको छ, यी सबै कुराहरूको स्पष्ट हिसाब राख्नुपर्छ। बिना हिसाब किताब व्यवसाय धेरै समय टिक्न सक्दैन। बैंक एकाउन्ट अलग राख्नुहोस्, व्यक्तिगत खर्च र व्यवसाय खर्च मिसाउनु हुँदैन। हरेक दिनको बिक्री, खर्च, नाफा नोक्सान सबै रेकर्ड राख्नको लागि लेजर वा एकाउन्टिङ सफ्टवेयर प्रयोग गर्न सकिन्छ। आजकल धेरै सस्ता र सरल सफ्टवेयरहरू उपलब्ध छन् जसले तपाईँले वित्त व्यवस्थापनमा सहज बनाउँछ। क्यास फ्लोको ध्यान राख्नुहोस्, दैनिक खर्च जस्तै कच्चा पदार्थ खरिद, कर्मचारीको तलब, किराया, बिजुली बिल यी सबै समयमै तिर्नु जरुरी हुन्छ। त्यस्तै आपतकालीन खर्चका लागि केही पैसा जगेडामा राख्नुपर्छ। फाइदाको एक हिस्सा बचत गर्ने बानी बसाल्नुपर्छ। यो बचत भविष्यमा नयाँ उपकरण किन्न वा शाखा विस्तार गर्न काम लाग्न सक्छ। त्यसैले धैर्य र योजनाबद्ध तरिकाले वित्तीय व्यवस्थापन र विस्तार गरेर मात्र तपाईँको बेकरी व्यवसाय लामो समयमा सफल र टिकाउ हुन्छ। सपना ठुलो राख्नुहोस् तर कदम सोचेर चाल्नुहोस्, सफलता तपाईँको पछि आउनेछ। सो साथीहरू, तपाईँले हाम्रो बेकरी व्यवसाय सम्बन्धी यो विस्तृत गाइड कस्तो लाग्यो? यदि तपाईँ पनि बेकरी खोल्न चाहनुहुन्छ भने यी सल्लाहहरूले तपाईँले ठुलो मद्दत पुर्याउनेछन्। तपाईँले कुनै विषयमा अझै जानकारी चाहेको छ भने कमेन्टमा लेख्न नबिर्सनुहोस्। हामी तपाईँका प्रश्नहरूको उत्तर दिनेछौँ र अझै राम्रो भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। यदि तपाईँले यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस् र भविष्यमा यस्तो इन्फर्मेटिभ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। साथै तपाईँका साथीहरूसँग यो भिडियो सेयर गरेर उनीहरूलाई पनि बेकरी व्यवसाय गर्न मद्दत पुर्याउनुहोस्। हामी तपाईँको साथ अर्को भिडियो फेरि लिएर आउनेछौँ। तपाईँलाई केही नयाँ र उपयोगी जानकारीहरू दिनेछौँ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि मिल्नेछौँ यस्तै एउटा अर्को इन्फर्मेसनल एजुकेसनल भिडियोमा। सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।